अब सम्माननीय प्रधानमन्त्री रोस्टममा आइसक्नु भएको छ। अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम प्रश्नकर्ता मान्य सदस्य श्री ईश्वरी देवी नेउपानेलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न। सरकारी स्कूलबाट गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिँदैन भन्ने विद्यमान परिस्थिति र मानसिकताका कारण दिनभरि काम गरेर हातमुख जोड्न धौधौ पर्ने अभिभावक पनि सकि नसकी बच्चाको भविष्यको लागि प्राइभेट स्कूलमा भर्ना गर्न बाध्य छन् भने नेपालको डिग्री थन्काएर रोजगारीको लागि 50 डिग्रीको गर्मीमा खाडी मुलुकमा जान बाध्य छन् युवाहरू। सरकारी स्कूल सुधार गर्ने एवं देशमा नै युवालाई रोजगार सिर्जना गर्ने सरकारको के नीति छ? विदेशमा पढ्न जाँदा एक वर्षमा नेपालको कति रुपियाँ विदेशिन्छ एवं बाहिर रोजगारीबाट एक वर्षमा कति रेमिट्यान्स भित्रिन्छ? नम्बर 2, कृषि प्रधान देश सधैँ मलको हाहाकार छ, मल कारखाना खोल्ने सरकारको के नीति छ? नम्बर 3, सुदूरपश्चिम प्रदेशले राजधानीको आफ्नै प्रशासनिक भवनबाट काम गर्न कहिले पाउँछ? धन्यवाद। अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, म अब प्रश्नको उत्तर दिन तयार भएको छु। तर उत्तर दिनु अगाडि 2-3 वाक्य मात्रै म भन्न चाहन्छु। यो प्रश्न उत्तर कार्यक्रम यस किसिमको व्यवस्था गर्ने कुरामा नियमावली समिति र यो सम्मानित सदनबाट जो व्यवस्था भएको छ त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। आज बिहान प्रश्न उत्तरको लागि बडो जोसको साथ तयारी गरेर म आउँदै थिएँ, तर 2 घन्टा ढिलो भयो, अलिकति नमिठो त लागेकै छ। र प्रश्न उत्तर कार्यक्रमको सुरुकै दिनमा नियम निलम्बन गर्नुपर्ने जो अवस्था आयो त्यो पनि बडो नमिठो अनुभूति हामी सबैलाई भएकै छ। तर फेरि सर्वसम्मत भयौँ हामी, सर्वसम्मत भएकोमा त यो खुसीकै कुरा हो। अब म मान्य ईश्वरी नेउपानेको प्रश्नको उत्तर दिन चाहन्छु। सरकारी एवं सार्वजनिक शिक्षा सुधारलाई वर्तमान सरकारले उच्च प्राथमिकतामा राखेको छ। सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्न सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। सबै सरकारी विद्यालयमा गुणस्तरीय र रोजगारमूलक शिक्षा प्रदान गरी स्वदेशमा नै रोजगारीका अवसर सिर्जना गर्न हालको शिक्षा नीतिमा केही गुणात्मक सुधार गर्ने सरकारको धारणा रहेको छ। साथै विद्यालयहरूको संरचनागत र भौतिक सुधारमा जोड दिइएको छ। शिक्षकको क्षमता विकासका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। स्थानीय तह र प्रदेश सरकारसँग प्रभावकारी समन्वय गरी विद्यालयको अनुगमन र मूल्याङ्कन गरिँदै आएको छ र यस्ता कार्यलाई निरन्तरता दिई शिक्षा प्रणाली थप सुदृढ गरिने बेहोरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 79-80 पहिलो 9 महिनामा ₹903.39 करोड रेमिटान्स प्राप्त भएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 24.32% वृद्धि हो। यसै अवधिमा नेपाली विद्यार्थीहरू विदेशमा पढ्न जाँदा ₹67.19 करोड रुपियाँ बाहिरिएको देखिएको छ। नेपालमा रासायनिक मल उत्पादन गर्ने सम्बन्धमा नेपाल लगानी बोर्डमा प्राप्त भएका विभिन्न प्रस्तावहरूको सम्भाव्यता अध्ययन कार्य भइरहेको जानकारी गराउन चाहन्छु। अध्ययनका आधारमा मल कारखाना स्थापना सम्बन्धी कार्यलाई उच्च प्राथमिकता दिई अगाडि बढाइने जानकारी पनि यो सम्मानित सदनलाई दिन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य